कति करोड खर्च गरेर मान्छे बोलाइएको भन्ने थाहा पाएन। यस्तो त्यस्तो गर्न चाहिँ नाटक गर्न सिपालु छन् तिनी। अब हामी चाहिँ त्यस्तो नहौँ भन्ने हो कि हामी त्यस्तो हुन नपरोस्। हामी साँचो अर्थमा राष्ट्रप्रति जनताप्रति सिद्धान्तप्रति निष्ठावान हुन पाइयोस् र त्यसो हुँदै हुँदै मर्न पाइयोस्। हामीले अहिले केन्द्रीय समितिमा गरेको सङ्कल्प त्यही हो। यो कोठामा गएको दुई महिनामा हामीले धेरै ठुल्ठुला महान शहीदहरू र अग्रजहरूलाई श्रद्धा प्रकट गर्यौँ, सम्मान प्रकट गर्यौँ। आज हामी फेरि त्यही प्रक्रियामा कमरेड सूर्यनाथ राम यादवलाई सम्झिँदै उहाँको सङ्घर्षशील र क्रान्तिकारी जीवनबाट प्रेरणा दिने कोसिस गरेका छौँ। हामी कमरेड नरबहादुर कर्मचारीबाट सुरु हुँदै कमरेड रामरिक्षे यादव, कमरेड सुरेश वाग्ले, कमरेड पोस्ट बहादुर बोगटी हुँदै आज हामी यहाँ आइपुगेका छौँ र ती सबै महान शहीदहरू र अग्रजहरू साँच्चै नै तपाईँ हाम्रो लागि गर्वको विषय हो। हाम्रो हामी सबैको निम्ति एउटा ठुलो पुँजी सम्पत्ति हो यो पार्टी र यो आन्दोलन हो। त्यस केपीले प्रतिनिधि सभा जनताको सार्वभौम प्रतिनिधि सभालाई निर्ममतापूर्वक विघटन गरेकै हो। के कारणले अहिले पनि भन्छन् उनले के भन्छन् त भन्दा पार्टीभित्र मलाई काम गर्न दिएनन् झगडा गरे त्यसो गरेर विघटन गर्थे। पार्टीभित्रको झगडाले चाहिँ जनताको प्रतिनिधि सत्ता विघटन गर्न पाइन्छ? न संविधानले दिएको छ, न ऐन कानुनले दिएको छ, न नैतिकताले दिएको छ। मन परी आफू गर्ने अनि पार्टीभित्र चाहिँ बहुमत अर्कोतिर भए छोड्न पर्दैन थियो उनले, अनि उनी नैतिकताको कुरा गर्ने। मलाई त यति चाहिँ जलन भएको छ नि यस्ता मान्छे, यस्ता पाखण्डी डबल टिलर लाखौं जनता मानौ 65-63 को आन्दोलनमै आए जस्तो गरी आए जनता त। त्यसपछि त कसैको तागत भएन नि चाहिँ अब केपीलाई ठिक हो भन्न त। हामीले जित्यौँ, दोस्रो पटक गठबन्धन बनायौँ, हामीले जित्यौँ। अब सिद्ध्याउन खोजेका छन्, षड्यन्त्र धेरै छ यहाँ गर्ने अनेक, तर ती सबलाई असफल बनाइन्छ।